आज यो समयमा 2000 वर्ष अघि येशूज्यूले स्वर्ग उचालिनु हुँदा चेलाहरूलाई आज्ञा गर्नुभएको वचन मेरा साक्षी हो भन्ने शीर्षक लिएर यो वचनको अर्थलाई मनमा खोप्ने समय लिनेछौँ। के म आज यो क्षणमा पनि परमेश्वरको साक्षीको मिसन निर्वाह गर्दैछु त भनेर आफैलाई एकचोटि जाँचौँ। अहिले हामीले निर्वाह गरिरहेका कुराहरू अनि हामीले अझै पनि थोरै बल गर्नुपर्ने कुराहरू पनि सायद छन् होला। 2000 वर्ष अघि उचालिनु भएको दिनको अवस्थाद्वारा येशूज्यूले आफ्ना चेलाहरूलाई कुन कुरा आज्ञा गर्नुभयो र कस्तो वचन छोड्नुभयो भन्ने बारे प्रेरित 1:6 पल्टाइ हेर्नेछौँ। यसकारण जब प्रेरितहरू भेला भए तब तिनीहरूले उहाँलाई सोधे, हे प्रभु, के तपाईँले इस्रायल राज्यको पुनर्स्थापन गरिदिनुहुनेछ? उहाँले तिनीहरूलाई भन्नुभयो, पिताले आफ्नो अधिकारद्वारा तोक्नु भएको बेला वा समय जान्ने तिमीहरूको काम होइन, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरुसलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। उहाँले यो कुरा भन्नुभएपछि तिनीहरूले हेर्दा हेर्दै उहाँ उँभो उचालिनुभयो र बादलमा उहाँ तिनीहरूका दृष्टिबाट लोप हुनुभयो। यो चाहिँ 2000 वर्ष अघि जैतुन डाँडामा घटेको घटना हो। स्वर्ग उचालिन अघि उहाँले चेलाहरूलाई तिमीहरू यरुसलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हो भन्ने अन्तिम अनुरोधको वचन छोड्नु भएर स्वर्ग उचालिनुभयो। यो दृश्यलाई सुसमाचारको पुस्तकमा यसरी लेखिएको छ। मत्ती 28:18 को वचन सँगै हेर्नेछौँ। 28:18 तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिइएको छ। यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु। प्रेरित अध्याय 1 र मत्ती अध्याय 28 को वचन चाहिँ उस्तै विषयवस्तु हो। फरक ढङ्गमा अभिव्यक्त गरिएको भए पनि अर्थ चाहिँ आखिरमा उस्तै हो। परमेश्वरका साक्षी भएर परमेश्वरको नयाँ करार सिकाऊ, गएर सबै देशका जातिहरूलाई चेला बनाऊ। दुवै उस्तै अर्थ होइनन् र? हामी मर्कुस अध्याय 16 को वचन पनि हेर्नेछौँ। 16:15 को वचन हेर्ने हो भने, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई के गर भन्नुभयो त? सुसमाचार प्रचार गर। मेरा साक्षी हो भन्ने वचन, चेला बनाऊ र सुसमाचार प्रचार गर भन्ने वचन चाहिँ फरक फरक नभएर उस्तै विषयवस्तु हुन् नि, होइन र? यो दृश्यको अन्तिममा उहाँले सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ भन्नुभयो। हामीलाई मिसन स्वरूप यो सन्देश छोड्नु भएर उहाँ स्वर्ग उचालिनुभयो। यो संसारमा कोही सामान्य जागिरे छन्, कोही सरकारी कर्मचारी छन्, त कोही चाहिँ शिक्षकहरू छन्। हाम्रो अघि थुप्रै कामहरू भए तापनि परमेश्वरले हामीलाई मेरा साक्षी हो भनी अनुरोध गर्नुभयो। संसारमा जिउने क्रममा बुबा आमाले आफ्ना छोरा छोरीलाई तिमी ठुलो भएर यस्तो मानिस बन्नु भनेर प्राय भन्ने गर्नुहुन्छ। हिजो आज टिभीमा प्राय देखिने एकजना प्रसिद्ध फुटबल खेलाडी छन्। तिनको नाउँ हो सोन हुङ-मिन। सोन हुङ-मिनलाई पनि तिनका बुबाले सानैदेखि तिमी ठुलो भएर उत्कृष्ट फुटबल खेलाडी बन्नु भन्नुहुँदै विभिन्न किसिमका तालिमहरू दिनुभएको कुरा सोन हुङ-मिन बताउँछन्। त्यसैले त तिनी अहिले युरोपमा पनि एक उल्लेखनीय खेलाडी बनेका छन् र वर्षकै उत्कृष्ट खेलाडीको उपाधि समेत प्राप्त गर्ने खेलाडीको रूपमा चिर परिचित छन्। परमेश्वरले पनि हाम्रो भविष्य हेर्नुहुँदै हामीहरू के बनेको चाहनुहुन्छ त? परमेश्वरका साक्षी बनेको चाहनुहुन्छ।
नयाँ करारका कामदार बनेको चाहनुहुन्छ। यो चाहिँ भविष्यमा अनन्त स्वर्गको राजकीय पुजारीगिरी पदसँग सम्बन्धित भएको अत्यन्त महत्त्वपूर्ण कार्य भएकोले परमेश्वरको दृष्टिकोणमा सबैभन्दा भक्तिपूर्ण ठहरिएका र साँचो हृदयले पश्चाताप गर्ने मानिसहरूलाई नै परमेश्वरले विशेष कार्यको अनुरोध गर्नुभएको हो। त्यो कार्यको बारेमा मत्ती अध्याय 28 र मर्कुस अध्याय 16 मा परमेश्वरले उल्लेख गर्नुभएको छ। हाम्रो भविष्य सुन्दर र अनुग्रहात्मक बनाइदिनको निम्ति परमेश्वरले सामरिया र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हो भनेर अनुरोध गर्नुभएको होइन र? हामीले मर्कुस 16 को 15 मा हेरेको वचन जस्तै येशूज्यूले सारा संसारमा गएर सारा सृष्टिलाई भन्नाले सारा संसारलाई कसो गर भन्नुभयो त? सुसमाचार प्रचार गर भन्नुभयो। हामीले कलसी अध्याय 1 र 2 कोरिन्थी अध्याय 3 लाई जोडेर हेर्दा सुसमाचार भनेको के हो भनेर बुझेका छौं त? निष्कर्षमा नयाँ करार धेरै सुनाऊ भन्नुभएको हो। हामीलाई नयाँ करारका कामदार बन भन्नुभएको छ। यो नयाँ करारद्वारा के दिनको निम्ति उहाँले हामीलाई सुसमाचार प्रचार गर भन्नुभएको होला, यसबारे हिब्रू अध्याय 9 मा हेर्नेछौं। हिब्रू 9 को 15 मा। यसै कारण उहाँ अर्थात् येशूज्यू नयाँ करारका के हुनुहुन्छ? मध्यस्थ हुनुहुन्छ। यस हेतुले कि बोलावट भएकाहरूले प्रतिज्ञा गरिएको के प्राप्त गरून्? अनन्त उत्तराधिकार प्राप्त गरून्। अनन्त उत्तराधिकार भन्नाले के हो त? अनन्त स्वर्गीय राज्य हो। किनकि एकजनाको मृत्युको मोल भइसकेको छ, जसद्वारा पहिलो करारको समयमा भएका अपराधहरूबाट उद्धार पाइन्छ। यसकारण परमेश्वरले नयाँ करार सुसमाचार सामरिया र पृथ्वीको अन्तिम छेउसम्म सबै देशका जातिहरू कहाँ गएर सुनाओ भन्नुभएको हो। कारण नयाँ करारले हामीलाई स्वर्ग राज्यको अनन्त उत्तराधिकार दिलाउँछ। नयाँ करारको सत्यता नजानेका र ग्रहण नगरेका अनि आज उचालिनु भएको दिन हो कि अथवा सामान्य बिहिबार भनिने एक दिन हो भन्ने कुरा पनि नछुट्याइकन जिउने मानिसहरू संसारमा कति धेरै छन्। तर धन्न यहाँहरू र म चाहिँ परमेश्वरको अनुग्रहभित्र छौं र उचालिनु भएको दिन भनिने यो चाड परमेश्वरले नयाँ करारद्वारा सिकाइदिनु भएकोले यसलाई नयाँ करारको चाडको रूपमा याद गरेर मान्नलाई निमन्त्रणा पाएका छौं नि, होइन र? आज यस उचालिनु भएको दिनदेखि पेन्तिकोसको चाडसम्म 10 दिन परमेश्वरले हामीलाई उहाँको ईश्वरीय स्वभाव धारण गराउन प्रार्थना सप्ताह दिनुभएको छ। सुरुको मण्डलीको समयमा पनि 10 दिनको प्रार्थनाद्वारा सन्तहरूले पहिलो झरी पवित्र आत्मा पाएर एकै दिनमा 3000 जना 5000 जना आत्माहरू सत्यतामा डोरिएर पश्चाताप गरेका सुरुको मण्डलीको इतिहास हामीहरू देख्न सक्छौं। सबै देशका जातिहरूलाई सुसमाचार सुनाओ भन्नुभयो र बुझी हेर्दा सुसमाचार नै नयाँ करार हो। नयाँ करार चाहिँ स्वर्गको अनन्त उत्तराधिकारको प्रतिज्ञा भएको सत्यता हो भनेर बाइबलले बताउँछ। त्यसो भए सबै देशका जातिहरू माझ सुनाइने नयाँ करार सुसमाचारद्वारा हामीले परमेश्वरबाट कस्तो प्रतिज्ञा प्राप्त गर्छौं भन्ने बारे रोमी अध्याय 1 मा गएर एकचोटि पल्टाइ हेरौं। हामीलाई यस्ता प्रतिज्ञाहरू गरिएकाले यो नयाँ करार सुनाओ, पालन गर्न सिकाओ भन्ने वचन दिनुभएको हो। रोमी 1 को 16 को वचन हेर्ने हो भने, किनकि सुसमाचारसँग म शर्माउँदिन, किनभने विश्वास गर्ने प्रत्येकका मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो भनिएको छ। नयाँ करार विश्वास गर्ने, स्वीकार गर्ने र पालन गर्नेहरू सबैले परमेश्वरबाट के प्राप्त गर्नेछन् त? अनन्त स्वर्गको उत्तराधिकार प्राप्त गर्नेछन्। यहाँ पनि विश्वास गर्ने प्रत्येकका मुक्तिको निम्ति परमेश्वरको शक्ति के हो भनेर वचन दिएको छ त? सुसमाचार हो भनिएको छ। यसकारण येशूज्यूले गएर सबै देशका जातिहरूलाई सुसमाचार सुनाओ। संसारका मानिसहरू यसबारे थाहा नपाएर मुक्तिमा सहभागी हुन नसकेका भए पनि यसबारे थाहा पाएका तिमीहरू चाहिँ गएर तिनीहरू सबैलाई थाहा दिने मिसन निर्वाह गर भन्नुभएर 2000 वर्ष अघि जैतुन डाँडाबाट स्वर्ग उचालिनु अघि
चेलाहरूलाई छोड्नु भएको वचन हो नि, होइन र? 1 कोरिन्थी अध्याय 9 मा गएर हेरौं। सुसमाचारमा परमेश्वरको यति धेरै प्रतिज्ञाहरू समावेश भएकोले यो हाम्रो निम्ति साँच्चै महत्त्वपूर्ण र अमूल्य विषय हो। 9 को 16 मा हेर्ने हो भने, किनकि यदि मैले सुसमाचार प्रचार गरेँ भने त्यसमा मैले घमण्ड गर्ने केही कारण छैन, किनकि यसो गर्न म बाध्य छु। भन्नाले मैले गर्नै पर्छ भन्ने अर्थ होइन र? मैले गर्नै पर्ने कार्य हो। यदि सुसमाचार प्रचार गरिन भने मलाई के छ त? धिक्कार छ। किनकि यदि आफ्नो इच्छाले म यो काम गर्दछु भने मलाई इनाम छ, तर मैले आफ्नै इच्छाले यो गरेको होइन भने पनि मलाई एउटा भण्डारेको जिम्मा सुम्पिदिएको छ। परमेश्वरले सियोनका सबै सन्तानहरूलाई सुसमाचार प्रचारको जिम्मा दिनुभयो। त्यो चाहिँ उहाँले हामीलाई योग्य ठान्नु भएकोले हो। परमेश्वरले आफ्ना प्रिय जनहरूलाई सबैभन्दा उत्तम कार्य सुम्पनु भएको होइन र? लगातार 2 कोरिन्थी अध्याय 4 को वचन पनि हेर्नेछौँ। 2 कोरिन्थी 4 को 3 मा, हाम्रो सुसमाचार घुम्टोले ढाकिएको भए तापनि यो नष्ट हुनेहरूका निम्ति मात्र घुम्टोले ढाकिएको छ। तिनीहरूका विषयमा भनौं भने ख्रिस्ट जो परमेश्वरको रूप हुनुहुन्छ, उहाँको महिमाको सुसमाचार तिनीहरूले नदेखुन् भनेर यस संसारको देवले अविश्वासीहरूको समझलाई अन्धो तुल्याइदिएको छ भनेको छ। यस संसारको देव को हो त? दियाबलसले अविश्वासीहरूको समझलाई कसो गरिदिएको छ त? अन्धो तुल्याइदिएर परमेश्वरको महिमाको सुसमाचारको ज्योति देख्न नसक्ने गरेर सबै ढाकिदिएको छ भनेको छ। शैतानले सुसमाचारको महिमाको ज्योतिलाई बारम्बार ढाके तापनि हामीले चाहिँ सुसमाचारको महिमालाई झन्झन कसो गर्नुपर्छ त? प्रदर्शन गर्नुपर्छ। त्यसैले यशाया अध्याय 60 मा पनि उठ के हो भनेको छ त? हामीहरू सधैँ सुसमाचारमा प्रकाशमान हुनुपर्छ। हामीले स्वर्गीय यरुसलेम माताको महिमा र पिताको महिमा चम्काउनुपर्छ। साथै पिता र माताले हामीलाई दिनुभएको अमूल्य शिक्षा, नयाँ करारका सम्पूर्ण आज्ञा र सत्यता पनि सबै चम्काउने र प्रदर्शन गर्ने हामीहरू हुनुपर्छ। तर ठिक विपरीत यस संसारको देव दियाबलसले यो ज्योति चम्किन नदिने गरी बाधा गर्छ। तर बाधाको बावजुद यदि हामीले अन्धकारमा थोरै मात्र ज्योति चम्कायौं भने अन्धकार पछि हट्नु बाहेक अर्को विकल्प रहँदैन। यो नै परमेश्वरले हामीलाई यस भौतिक तेस्रो आयामिक संसारमा देखाउनु भएको कुरा हो। आत्मिक संसारमा शैतानले सत्यताको ज्योतिलाई जतिसुकै ढाक्न खोजे पनि ज्योति चम्कना साथ त्यो सदाकालको लागि अन्धकारमा थुनिन्छ। त्यो ज्योति उदाएको देखेर धेरै मानिसहरू ज्योतिमा आउनेछन् भनेर बाइबलमा जानकारी दिइएकोले परमेश्वरले हामीलाई दिनुभएको नयाँ करार जीवनको सत्यताको सुसमाचारलाई हामीले कदापि भुइँमुनि अथवा गाग्रोमा लुकाउनु हुँदैन, तर यसलाई प्रकट गरेर एकसाथ ज्योति चम्काउनुपर्छ। उहिले गिदोनका सेनाहरूले गाग्रोमा राको लुकाउँदा त्यसले मिद्यानी सेनाहरूमा कति पनि प्रभाव पारेन। तिनीहरूमा विजयको एक रति पनि सम्भावना थिएन। तर जब तिनीहरूले गाग्रो फुटाएर त्यसभित्र भएको ज्योति चम्काए, तब कस्तो घटना घट्यो त? शत्रुहरू एक आपसमा युद्ध लड्ने घटना घट्यो। तिनीहरू एकले अर्कालाई मारे। गिदोनका सेनाहरू 300 जना मात्र थिए, तर शत्रुहरू भने 1,35,000 जना थिए। तब शत्रु सेनाहरू एक आपसमा लडाईँ गर्ने अवस्था सृजना भयो। यसरी हेर्दा यदि हामीले सुसमाचारको ज्योतिलाई लुकाएर राकोलाई गाग्रो भित्रै राखी छोड्यौं भने शैतान निकै रमाउनेछ। कारण यस्तो अवस्थामा कुनै पनि कार्य घट्न सक्दैन। तर लुकेका सत्यताका राकोहरू बाहिर निकालेर ज्योति चम्काउँछौं भने पवित्र आत्माको उद्वेगका कार्यहरू प्रकट हुनेछ र पवित्र आत्माको शक्ति कार्यान्वयन हुनेछ नि, होइन र? येशूज्यूको पहिलो आगमनको समयमा पनि एकै दिनमा 3,000 जना, 5,000 जना आत्माहरू
सत्यतामा डोरिएका पनि तिनीहरूले सत्यताको ज्योतिलाई त्यति नै धेरै चम्काएकोले प्राप्त हुन सकेको परिणाम थियो भन्न सकिन्छ। अब अनन्त स्वर्ग एकदम नजिक आइरहेको छ। परमेश्वरले हामीलाई सामरिया र पृथ्वीको अन्तिम छेउसम्म यो सुसमाचार प्रचार गर, मेरा साक्षी हो भनेर अनुरोध गर्नुभएकोले यो मिसनलाई जसरी पनि निर्वाह गर्ने हामी सबैजना हुनुपर्छ। यदि मानिसहरूले बाइबलको यो सुसमाचार विश्वास गरेनन् अथवा ख्रिस्टको सुसमाचार भन्दा भिन्न सुसमाचार प्रचार गर्छन् भने कस्तो परिणाम निम्तिनेछ भन्ने बारे हेरौं। गलाती अध्याय 1 सँगै पल्टाउँ र परमेश्वरले राज्यको सुसमाचार सबै जातिहरूमाझ प्रचार गर भन्नुभएको त्यो इच्छालाई पुनः एकचोटि हृदयमा खोपौं। गलाती 1:6 हेर्ने हो भने, मलाई आश्चर्य लागिरहेछ कि ख्रिस्टको अनुग्रहमा तिमीहरूलाई बोलाउनु हुनेलाई यति चाँडै त्यागेर तिमीहरू भिन्न सुसमाचारतिर लागिरहेछौ भनिएको छ। परमेश्वरले सन्तानहरूलाई प्रतिज्ञा नै नगर्नु भएको कुरा पालन गर्नु साँच्चै अनौठो कुरा हो। मलाई आश्चर्य लागिरहेछ तिमीहरू भिन्न सुसमाचारतिर लागिरहेछौ। पद 7 मा वास्तवमा अर्को सुसमाचार छैन, तर यस्ता कोही कोही छन् जसले ख्रिस्टको सुसमाचारलाई के पार्न खोज्छन्? भ्रष्ट पार्न खोज्छन्। हामीले प्रचार गरेका सुसमाचारको विपरीत हामीले वा स्वर्गबाट आउने दूतले नै प्रचार गर्यो भने पनि त्यो व्यक्ति श्रापित होस् भनेको छ। फेरि भन्नुपर्दा तिनीहरूले कदापि मुक्ति पाउन सक्दैनन्। आइतबारको सेवा मान्ने अथवा बाइबलमा अभिलेख नभएका कुरा पालन गर्नेहरूले परमेश्वरबाट दण्ड पाउनेछन् भनी उहाँले प्रतिज्ञा गर्नुभएको छ। उस्तै शिक्षाको वचन 2 थेसलोनिकी अध्याय 1 मा पनि गएर हेर्नेछौँ। 1:7 मा हेर्ने हो भने, र तिमी कष्ट पाएकाहरूलाई हामीहरूसँगै आराम दिनुहुन्छ। यो तब हुन्छ जब प्रभु येशू आफ्ना शक्तिशाली स्वर्गदूतहरूसँग बल्दो आगोमा स्वर्गबाट प्रकट हुनुहुनेछ। परमेश्वरलाई नचिन्नेहरूलाई र हाम्रा प्रभु येशूको सुसमाचार नमान्नेहरूलाई उहाँले के दिनुहुनेछ भनेको छ त? एकछिन अघि सुसमाचार भनेको के हो भनेर हामीले बुझेका थियौँ त? यो नयाँ करार पालन नगर्नेहरूलाई परमेश्वरले के दिनुहुन्छ भनेको छ त? दण्ड दिनुहुन्छ। तिनीहरूले अनन्त विनाशको दण्ड तथा प्रभुको उपस्थिति र उहाँका शक्तिको महिमाबाट अलग हुने दण्ड भोग्नेछन्। यसमा अर्को कुनै कारण नै छैन। परमेश्वरले आत्मिक संसारलाई यसै गरी व्यवस्थित गर्नुभएको छ र यो नै स्वर्गको कानून हो। स्वर्गमा परमेश्वरले तोक्नु भएको इन्साफ हो। त्यसकारण परमेश्वरले हामीलाई सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर, तब तिनीहरू नयाँ करार सत्यतामा फर्कन सक्ने महिमित मार्ग खुल्नेछ भन्नुभयो। नयाँ करार जाने भने तिनीहरूले स्वर्गीय मातालाई पनि चिन्नेछन् अनि स्वर्गीय पिता र सियोनलाई पनि स्वाभाविक रूपले चिन्नेछन्। तर नयाँ करार नजानेकाले तिनीहरू भिन्न सुसमाचारतिर लागेर विनाशको बाटोमा हिँडिरहेका छन् भन्ने कुरा परमेश्वरले हामीलाई जान्ने गराइदिनुभयो र तिनीहरूमाथि दया दृष्टि गर्दै हुनुहुन्छ। गलाती अध्याय 1 र 2 थेसलोनिकी अध्याय 1 को वचन हेर्दा सुसमाचार नमान्नेहरूले अनन्त विनाशको दण्ड भोग्नेछन् भन्ने कुरा प्रष्टसँग जानकारी दिएको छ। आज यस उचालिनु भएको दिनमा हामीले आफ्नो मुक्तिलाई मात्र सोच्नु हुँदैन, तर यदि हामीले पश्चाताप गरेका छौँ र परमेश्वरबाट नयाँ करार सत्यतामा बोलाइएका छौँ भने अझै पनि पश्चाताप गर्न बाँकी संसारका मानिसहरू कहाँ गएर राज्यको सुसमाचार सुनाऊ र तिनीहरूलाई चेला बनाएर सुसमाचार पालन गर्ने गरी डोर्याऊ भन्नुभएका परमेश्वरको इच्छालाई पूर्ण रूपले सिरोपर गर्ने हामी सबैजना हुनुपर्छ। यो सुसमाचारमा परमेश्वरका थुप्रै प्रतिज्ञाहरू समावेश छन्। तीमध्ये नयाँ करार सुसमाचारद्वारा हामीलाई दिइने परमेश्वरको आशिष के हुन् भन्ने बारे एफेसी अध्याय 3 मा गएर अध्ययन गर्नेछौँ। 3:6 शिक्षासँगै हेर्नेछौँ। अर्थात् सुसमाचारद्वारा नै अन्य जातिहरू केहरू हुन् भनिएको छ त? सह उत्तराधिकारी
भन्नाले स्वर्गीय उत्तराधिकार पाएका मानिसहरू हुन् भन्ने अर्थ हो। सह उत्तराधिकारीहरू हुन्, एउटै शरीरका अङ्गहरू र ख्रिस्ट येशूमा रहेको प्रतिज्ञाका साझेदार हुन्। परमेश्वरको प्रतिज्ञा अनन्त जीवनको साझेदार हुनेछन् भनिएको छ। पद 7 मा हेर्ने हो भने उहाँका शक्तिको कार्य अनुसार मलाई दिइएका परमेश्वरको त्यस अनुग्रहको वरदान बमोजिम यस सुसमाचारको म के बनाइएको थिएँ? सेवक बनाइएको थिएँ। सुसमाचार सुनाउने सेवक बनाइएको थिएँ भन्ने वचन हो। यो सुसमाचारमा यस्ता अमूल्य प्रतिज्ञाहरू समावेश भएकाले परमेश्वरले सामरिया र पृथ्वीको अन्तिम छेउसम्म गएर सबै जातिहरूलाई सुसमाचार सुनाऊ भन्नुभएको हो। नयाँ करार जो कोहीलाई यत्तिकै सुम्पनु भएन, तर हामीलाई सुम्पनु भयो। स्वर्गमा असंख्य जीवित प्राणीहरू छन्, स्वर्गदूतहरू छन्, स्वर्गीय संसारमा कति धेरै आत्माहरू छन् होला। परमेश्वरले तिनीहरूलाई यो सुसमाचार जिम्मा नदिनु भएर हामीलाई जिम्मा दिनुमा यस्तो अर्थ समावेश छ भनिएको छ। 1 थेसलोनिकी अध्याय 2 मा अन्तिम एउटा वचन अझ हेर्नेछौँ। 1 थेसलोनिकी 2:3 मा सुसमाचारको कार्य चाहिँ कसलाई जिम्मा दिइने कार्य हो? के यो जो कोहीले गर्न सक्ने कार्य हो र होइन? 2:3 मा हेर्नेछौँ। किनकि हाम्रो अर्थी उपदेश भूल वा अशुद्धताबाट उब्जेको होइन, न त यो छल कपटले भएको हो, तर जसरी सुसमाचार हाम्रो जिम्मामा सुम्पनका निम्ति परमेश्वरले हामीलाई योग्य ठान्नुभयो, त्यसरी नै मानिसलाई प्रसन्न पार्न होइन, तर हाम्रो हृदय जाँच्नुहुने कसलाई त? परमेश्वरलाई प्रसन्न पार्न हामी बोल्दछौँ भनिएको छ। सुसमाचार प्रचार गर्नेहरूले परमेश्वरलाई प्रसन्न तुल्याउन सुसमाचारमा लागि पर्छन् भनिएको छ। अनि सुसमाचारमा लागि पर्नेहरू चाहिँ परमेश्वरको दृष्टिमा कस्ता मानिसहरू हुन् भनिएको छ त? परमेश्वरबाट योग्य ठानिएकाहरू। भन्नाले परमेश्वरबाट विश्वास योग्य भनेर मूल्याङ्कन पाएका मानिसहरूलाई नै परमेश्वरले सुसमाचारको कार्य सुम्पन्नुभयो भन्ने अर्थ हो। यदि छोराछोरीलाई कुनै काम अराउँदा उनीहरूले गम्भीरतापूर्वक लिँदैनन्, अथवा कुनै सामान किन्नलाई दिएको पैसा जथाभावी खानेकुरा किनेर या त भिडियो गेम खेलेर उडाए भने त्यस्तो सन्तानलाई अर्कोचोटि काम अराउने गरिँदैन नि। अराएको काम राम्ररी र इमान्दारितापूर्वक गर्ने त्यस्तो विश्वासिलो सन्तानलाई नै काम जिम्मा दिने गरिन्छ। यो जस्तै परमेश्वरले पनि सुसमाचारको कार्य जो कोहीलाई सुम्पनु भएन, तर सबैभन्दा भक्तिपूर्ण, सबैभन्दा ठिक र यस युगमा स्वर्गीय आशिष पाउन योग्यका सन्तानहरूलाई मात्र यो कार्य सुम्पनु भयो भनेर बाइबलमा लेखिएको छ। आज हामीहरू परमेश्वरबाट योग्य ठानिएको मानिसको स्थानमा उभिएका हुन पनि सक्छौँ भने योग्य नठानिएको स्थानमा उभिएका हुन पनि सक्छौँ। सियोनका सबै सन्तानहरू परमेश्वरबाट योग्य ठानिएका मानिसहरू हुनु भएर सुसमाचार सुनाउने यो मिसन सामरिया र पृथ्वीको अन्तिम छेउसम्म निर्वाह गर्नका निम्ति सबैजना लगनशीलताका साथ प्रार्थना गरौँ। आफ्नो शक्तिले भ्याउँदैन जस्तो लाग्छ भने गहिरो प्रार्थना गर्नुभयो भने हुन्छ। प्रार्थनाद्वारा परमेश्वरसित गुहार माग्यौँ भने माछा माग्ने छोरालाई सर्प दिने कुनै बुबा हुँदैन भन्ने वचन जस्तै परमेश्वरले हामीमाथि पवित्र आत्मा खन्याइदिनु हुनेछ। परमेश्वरले हामीलाई सब कुरा गर्न सक्ने शक्ति दिने प्रतिज्ञा गर्नुभएको छ। परमेश्वरबाट योग्य ठानिएका मानिस भए अनुरूप परमेश्वरले यस उचालिनु भएको दिनद्वारा अनुरोध गर्नुभएको साक्षीको मिसन बलपूर्वक वहन गर्न सक्ने हामी सबैजना हुन सकौँ भनी अनुरोध गर्दै प्रवचन समाप्त गर्दछु। धन्यवाद।